नमस्कार, लोक सेवा पोस्ट च्यानलमा तपाईलाई स्वागत छ। आज हामी नेपाल आर्मीको पद र दर्जनी चिन्हको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीलाई सपोर्ट गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाली सेना अर्थात् नेपाल आर्मीमा रहने पदहरू यस प्रकार रहेका छन्। एक नम्बरमा रहेको छ फलोअर्स, जसको कुनै पनि दर्जनी चिन्ह हुँदैन। त्यसै गरी दुई नम्बरमा रहेको छ प्राइभेट अर्थात् सिपाही, जसलाई सैन्य पनि भनिन्छ, जसको पनि कुनै दर्जनी चिन्ह हुँदैन। त्यसै गरी तीन नम्बरमा रहेको छ लेन्स कर्पोरल अर्थात् प्युठ, जसको दर्जनी चिन्ह कुममा एक धर्के फिता हुन्छ। त्यसै गरी चार नम्बरमा रहेको छ कर्पोरल अर्थात् अमलदार, जसको दर्जनी चिन्ह कुममा दुई धर्के फिता हुन्छ। त्यसै गरी पाँच नम्बरमा रहेको छ सार्जेन्ट अर्थात् हुद्दा, जसको दर्जनी चिन्ह कुममा तीन धर्के फिता हुन्छ। त्यसै गरी छ नम्बरमा रहेको छ वारेन्ट अफिसर सेकेन्ड क्लास अर्थात् जमदार, जसको दर्जनी चिन्ह सूर्य हुन्छ। त्यसै गरी सात नम्बरमा रहेको छ वारेन्ट अफिसर फर्स्ट क्लास अर्थात् सुबेदार, जसको दर्जनी चिन्ह अर्धचन्द्र हुन्छ। त्यसै गरी आठ नम्बरमा रहेको छ सुबेदार मेजर अर्थात् प्रमुख सुबेदार, जसको दर्जनी चिन्ह अर्धचन्द्र र सूर्य हुन्छ। त्यसै गरी नौ नम्बरमा रहेको छ सेकेन्ड लेफ्टिनेन्ट अर्थात् सहायक सेनानी, जसको दर्जनी चिन्ह खुकुरी करस हुन्छ। त्यसै गरी दस नम्बरमा रहेको छ लेफ्टिनेन्ट अर्थात् उपसेनानी, जसको दर्जनी चिन्ह खुकुरी करस र अर्धचन्द्र हुन्छ। त्यसै गरी एघार नम्बरमा रहेको छ क्याप्टेन अर्थात् सहसेनानी, जसको दर्जनी चिन्ह खुकुरी करस सूर्य र अर्धचन्द्र हुन्छ। त्यसै गरी बाह्र नम्बरमा रहेको छ मेजर अर्थात् सेनानी, जसको दर्जनी चिन्ह खुकुरी करसको माथि राजदण्ड हुन्छ। त्यसै गरी तेह्र नम्बरमा रहेको छ लेफ्टिनेन्ट कर्नेल अर्थात् प्रमुख सेनानी, जसको दर्जनी चिन्ह खुकुरी करसको माथि राजदण्ड र अर्धचन्द्र हुन्छ। त्यसै गरी चौध नम्बरमा रहेको छ कर्नेल अर्थात् महासेनानी, जसको दर्जनी चिन्ह खुकुरी करसको माथि राजदण्ड सूर्य र अर्धचन्द्र हुन्छ। त्यसै गरी पन्ध्र नम्बरमा रहेको छ ब्रिगेडियर जेनरल अर्थात् सहायक रथी, जसको दर्जनी चिन्ह धानको बालाभित्र खुकुरी करस हुन्छ। त्यसै गरी सोह्र नम्बरमा रहेको छ मेजर जेनरल अर्थात् उपरथी, जसको दर्जनी चिन्ह धानको बालाभित्र खुकुरी करस र अर्धचन्द्र हुन्छ। त्यसै गरी सत्र नम्बरमा रहेको छ लेफ्टिनेन्ट जेनरल अर्थात् रथी, जसको दर्जनी चिन्ह धानको बालाभित्र खुकुरी करस सूर्य र अर्धचन्द्र हुन्छ। त्यसै गरी अन्तिममा अठार नम्बरमा रहेको छ प्रधान सेनापति सिओएएस जेनरल अर्थात् महारथी, जसको दर्जनी चिन्ह धानको बालाभित्र खुकुरी करसको माथि राजदण्ड सूर्य र अर्धचन्द्र हुन्छ। त्यसै गरी नेपाली सेनामा रहने पदहरूको वर्गीकरण देहाय बमोजिम गरिएको छ। अधिकृत तर्फ महारथी, रथी, उपरथी, सहायक रथी, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी हुनेछन् भने पदिक तर्फ प्रमुख सुबेदार, सुबेदार र जमदार हुनेछन्। त्यसै गरी बिल्लादार तर्फ हुद्दा, अमलदार र प्युठ हुनेछ भने अन्य दर्जा तर्फ सिपाही र फलोअर्स हुनेछ। त्यसै गरी फलोअर्समा रहने श्रेणीविहीन पदहरू यस प्रकार हुनेछन्: बन्दोबस्ती कार्य सिपाही, सूचीकार, कुचीकार, चर्मकर्मी, भान्से, सहायक भान्से, लोहकार, धोबी, केशकर्तक, सिकर्मी, टहलुवा, माली, सयस र मन्त्रालयले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको अन्य पदहरू। होस् त, आजलाई यति। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीलाई सपोर्ट गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। होस् त, धन्यवाद।